हेलो साथीहरु, आज हामी पिज्जाको डो कसरी बनाउने भनेर सिक्दै छौं। पहिला मैले मनतातो पानी लिएँ, त्यसमा एक चम्चा ईस्ट राखेँ र थोरै चिनी राखेर त्यसलाई छोप दिएँ। पाँच मिनटपछि हेर्दा थोरै थोरै बबल्स आएको थियो। त्यसपछि मैले पिठो राखेँ, थोरै अ पिन्च अफ सल्ट राखेँ र मैले आज चाहिँ लसुन अदुवाको पेस्ट पनि राखेँ र कालो मरिचको धुलो पनि राखेँ। अब यसलाई मैले 5 देखि 10 मिनटसम्म मजाले मुसेँ। त्यसपछि पिज्जाको डो बनाउँदा चाहिँ हेर्नुहोस् त मैले कसरी त्यसलाई मजाले फोल्ड गरेको गरेछु। 8 to 10 times चाहिँ हजुरले आफ्नो पाममा राख्दै फोल्ड गर्दै त्यसलाई फोल्ड गरेको गरै गर्ने उल्टै पल्टाइ गरेर फोल्ड गरिरहनु भयो भने तपाईँको पिज्जाको डो चाहिँ मजाले फुलेर एकदमै बाहिर खाएको जस्तो रेस्टुरेन्टको जस्तो मजाको क्रिस्पी डो पनि बन्छ र मजाले फुलिन पनि मद्दत गर्छ। अब यति गरिसकेपछि मैले हातभरि तेल लिएर त्यसलाई मजाले त्यो डोलाई पनि गरेँ र भाँडामा पनि थोरै थोरै तेल लगाएँ। यो चाहिँ हामीले किन गरेको भन्दाखेरि यो फुलिन्छ र हाम्रो भाँडामा चाहिँ नटासियोस् भनेर। अब डोलाई 3-4 घन्टा छोड्नुपर्छ। हेर्नुहोस् त फुलेर कति राम्रो डो बनिसक्यो।